Hello guys, this is Neha and welcome back to my channel. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 8 other things that I have stopped buying and I think you should also stop buying किनभने I don't think so यो products हरु हाम्रो डे टु डे लाइफमा त्यति इम्पोर्टेन्ट हुन्छ अनि धेरै जस्तो चाहिँ केसमा के हुन्छ भने हामीले त्यो products हरु युज नगरेसम्म we feel like they are really important in our life, but once we start using it and then we realize that we don't need those products in our life anymore. मैले चाहिँ यो भिडियो किन बनाएको भने आई थिंक दैट तपाईहरुले पहिला नै यो प्रोडक्ट्स किन्न अगाडि नै आई क्यान अवेयर यु गाइज कि तपाईहरुलाई यो प्रोडक्ट्स इम्पोर्टेन्ट छैन एन्ड यु डोन्ट वेस्ट योर मनी अन दिस प्रोडक्ट्स भनेर. सो अब धेरै नबोल्दै भिडियो सुरु गरौँ. First thing that I've stopped buying is loofahs. Loofahs भनेको त हामीलाई थाहा नै छ त्यो नुहाउनखेरि हामीले आफ्नो बडी स्क्रब गर्नलाई युज गर्ने चाहिँ लुफा हो. लुफासहरु चाहिँ दुईटा खालको हुन्छ, एउटा प्लास्टिकले बनेको अनि अर्को चाहिँ घिरौलाले बनेको हैन. दुईटा खालको हामीले इजिली मार्केटमा पाउन सक्छ. पहिला चाहिँ म लुफासहरु एकदम धेरै युज गर्थे किनकि आई युज्ड टु थिंक दैट दे आर रियली गुड फर एक्सफोलिएटिङ आवर स्किन, बडीको स्किनहरु. But then my actually कोराहरु चलाउँदाखेरि हैन कोरा I don't know I was exactly in what site I was browsing internet and then I saw an article जसमा चाहिँ it was written that हुन्छ नि लुफासहरुमा चाहिँ एकदम धेरै डेड स्किन्सहरु हाम्रो बसेको हुन्छ and they are not really good for our skin. त्यस्तो आर्टिकल्सहरु पढ्दै जाँदा I realized that लुफासहरु लाइक हुन्छ नि हाम्रो स्किनको लागि त्यति राम्रो हुँदैन किनकि त्यसमा हामीले चाहिँ धेरै जस्तो आफ्नो डेड स्किन्सहरु रिमुभ गर्नलाई युज गरेको भएकोले once we use it हामीले जति त्यसलाई लाइक हुन्छ नि धोएर राखे पनि युज गर्न अगाडि धोयो भने पनि त्यसमा ब्याक्टेरियाजहरु फर्म भइसकेको हुन्छन्. rather than exfoliating our skin it may damage our skin, but once in a while we know that हैन हाम्रो हातले मात्र हाम्रो बडीलाई राम्ररी क्लीन गर्न सक्दैन. सो आई थिंक rather than going for हुन्छ नि प्लास्टिकको लुफासहरु यु मे युज त्यो घिरौलाले पाएको दे आर लाइक रियली चीप. आई थिंक तपाईहरु बाङ्गे मुडातिर और लाइक हुन्छ नि खिचा पोखरीमा आई एम नट श्योर तर बाङ्गे मुडाको एरियामा यु क्यान रियली फाइन्ड इट इजिली. बट आई थिंक 100 को तपाईले बन्च पाउन सक्छ. 3 to 4 pieces I think 100 or 200 को दिया हुन्छ उनीहरुले अनि त्यो पनि like they are not really good for our skin like तर त्यति cheap भएकोले we can use it like twice or thrice and then we can throw it. हामीले त्यो घिरौलाको लुफासहरु युज गर्यो भने पनि we need to realize that हामीले दुई तीन चोटी युज गरेर त्यसलाई फाल्न सक्छौं. अनि आई थिंक they are not as like हुन्छ नि bad as for our environment because they are made from vegetable अनि उनीहरु easily decompose हुन सक्छ सोइलमा, whereas त्यो प्लास्टिकको त years and years लाग्छ decompose हुन. So for two reasons I have stopped buying loofahs. The first one being कि तिनीहरु हाम्रो स्किनको लागि त्यति राम्रो हुँदैन किनकि उनीहरुमा ब्याक्टेरियाजहरु एकदम चाँडै फर्म हुन्छ. And secondly the plastic loofahs or plastic body sponge may also create bacteria अनि उनीहरु चाहिँ इन्भाइरोन्मेन्टलाई एकदम नराम्रो हो. So I think these two are the main reasons I have stopped buying loofahs. So the second thing that I have stopped buying is wet wipes. Wet wipes चाहिँ मैले किन्न छोडेको भन्दाखेरि wet wipes are absolutely bad for our environment. They take years and years to decompose. And the second reason is हुन्छ नि I feel like wet wipes हरुमा आफ्नो पैसा वेस्ट गर्नु is not so wise किनकि wet wipes को ठाउँमा हामीले अर्को लाइक कटन क्लोथ्सहरु युज गर्न सक्छ और त्यो मिनिसोमा पाउने लाइक हाम्रो मेकअप रिमुभ गर्ने क्लोथ्सहरु पाउन सक्छ. त्यो इजिली हामीले किनेर आफ्नो मेकअप रिमुभ गर्न सक्छ. So the third thing that I've stopped buying is face mask. Face mask हरु तपाई छक्क पर्छ होला किन स्टप गर्नु. They are like हुन्छ नि हाम्रो स्किन केयर को लागि एकदम इम्पोर्टेन्ट स्टेप. But personally speaking मेरो स्किनमा चाहिँ फेस मास्कहरु खासै सुट हुँदैन. I have used like हुन्छ नि quite a lot फेस मास्क तर बाहिरबाट लाइक त्यो रेडीमेड आउने फेस मास्कहरु खासै सुट हुँदैन. लाइक घरमै बनाएको मैले एउटा भिडियो बनाएको छु फेस स्क्रब फेस मास्क बनाउने घरमै कसरी बनाउने भनेर. त्यो भिडियोलाई म यहाँ लिंक गरिदिन्छु तपाईहरु त्यहाँ गएर चेक आउट गर्नु होला. मेरो स्किनको लागि चाहिँ त्यो नै एकदम एप्रोप्रिएट छ. आई फाउन्ड आउट लाइक हुन्छ नि आफ्टर युजिङ अ लट अफ टाइप अफ फेस मास्क. सो तपाईहरुले अहिले नै लाइक हुन्छ नि शिट आई डोन्ट ह्याभ मनी आई नीड अ फेस मास्क for my skin भनेर सोच्नुहुन्छ भने that's absolutely wrong. You can easily make that at home अनि तपाईहरु rather than spending like 1000 or 1200 for a good face mask तपाईहरु आफ्नो मुल्तानी मिट्टीमा लाइक हुन्छ नि अर्ग्यानिक हल्दीजहरुमा अनि यस्तो प्रोडक्ट्सहरुमा लाइक बाइङ अर्ग्यानिक प्रोडक्ट्स फर स्किन केयर तपाईहरुलाई पनि म त्यही सजेस्ट गर्छु कि तपाईहरुको स्किनमा हतपति जुन पनि त्यो प्रोडक्ट्सहरु सुट हुँदैन भए you can easily opt for home
होममेड मास्क फेस मास्कको नै कुरा गर्नु हो भने तपाईले शीट मास्कहरु पनि हुन्छ नि इफ यु क्यान इग्नोर बाइङ फेस मास्कहरु देन इट विल बी रियली गुड फर इन्भाइरोमेन्ट आई नो लाइक हुन्छ नि फेस मास्कहरु युज गर्नखेरि शीट मास्कहरु युज गर्नखेरि इट इज म पनि वन्स इन अ वाइल लाइक युज गरेर हुन्छ शीट मास्कहरु तर हुन्छ नि एउटा रेगुलर बेसिसमा शीट मास्कहरु चाहिँ युज नगर्नु होला जस्ट व्हेन लाइक हुन्छ नि यु फिल लाइक यु नीड द फिलिङ अफ स्पा और एनीथिङ आई थिंक त्यो बेला चाहिँ तपाईं शीट मास्कहरु युज गर्नु द फोर्थ प्रोडक्ट दैट आई हैव स्टप बाइङ इज नेल पेन्ट्स को कुरा गर्ने भने मैले पर्सनली कहिले पनि एकदम धेरै नेल पेन्ट्सहरु किनेको छुइनँ किन भन्दाखेरि मेरो दिदी वाज लाइक हुन्छ नि एकदम लाइक होर्डर फर नेल पेन्ट्स शी युज्ड टु बाय अ लट अफ नेल पेन्ट्स एन्ड लाइक क्वाइट एक्सपेन्सिभ नेल पेन्ट्स एज वेल नेल पेन्ट्सहरु चाहिँ एकदम चाँडै ड्राई हुन्थ्यो भनेर मैले त्यही बेला रियलाइज गरिसकेको थिएँ हैन मैले किन्न जाँदाखेरि आई समटाइम्स बट लाइक 4 to 5 नेल पेन्ट्स अनि उनीहरु एकदम चाँडै सुक्थ्यो नि आई थट लाइक they are like quite waste of money and then I started buying only 2 nail paints and I apply them and after they finish only then I opt for new colors तपाईहरुलाई चाहिँ नेल पेन्टहरु एकदम अप्लाई गर्न मन लाग्छ भए I would refer कि तपाईहरु एउटा कलर or दुईटा कलर लाइक हुन्छ नि म्याक्सिमममा 3टा कलर्सहरु किन्नु उनीहरुलाई नै स्विच गरेर लाइराख्नु अनि then after you finish them then you go for new colors किनकि that's like quite waste of money. So the fifth product that I have stopped buying is toner हैन नि toner को कुरा गर्नु हो भने तपाईहरुको स्किनमा सुट हुन्छ भए चाहिँ you can absolutely use toner. I have seen like हुन्छ नि there is the oily skin हरुमा चाहिँ टोनर्सहरु एकदम राम्ररी वर्क गर्छ बट मेरो सेन्सिटिभ प्लस ड्राई भएकोले टोनर्स आर लाइक हुन्छ नि hell lot of pain to my skin. Rather I started using gulab gel toner ko ठाउँमा नि I think to use गर्न थालेपछि I realized that toners are not actually like हुन्छ नि that good for my skin. तपाईहरुको पनि ड्राई प्लस सेन्सिटिभ स्किन छ भए तपाईहरु पनि टोनरमा आफ्नो पैसा वेस्ट नगर्नु rather go and buy like gulab gel or serums हरु they are like really good for your skin. अनि टोनर्स हरु चाहिँ अलि हार्श like I feel like हुन्छ नि टोनर्स हरु चाहिँ अलि स्किनको लागि हार्श हुन्छ. I bought like हुन्छ नि एउटा टोनर जसमा चाहिँ गुलाब जल mixed and that worked really good for my skin like एकदम धेरै राम्रो त हैन it was making like हुन्छ नि कुनै ठाउँमा मेरो स्किन ड्राई अनि पिम्पल्सहरु दिइरा थियो but then I realized that हुन्छ नि टोनर चाहिँ होला but गुलाब जल works really good अनि I started using गुलाब जल in my face. I should also start doing that like Dabur को एकदम राम्रो छ गुलाब जल तर Dabur को भन्दा नि I feel like Patanjali को गुलाब जल is like best हैन. So the next thing that I have stopped buying is primer. Primer चाहिँ मैले किन छोडेको भन्दाखेरि I don't see like हुन्छ नि एकदम त्यसको use like makeup apply गर्दाखेरि मैले सुनेको छु that they don't let हुन्छ नि तपाईको फाउन्डेसनहरुलाई स्किनमा अब्जर्ब हुन दिदैन and it acts as a barrier between your skin and like makeup. तर like हुन्छ नि even if I'm a YouTuber I don't like हुन्छ नि apply makeup on a daily basis अनि म कलेज अफिसहरु जाँदाखेरि पनि I don't prefer wearing like makeup फाउन्डेसन हरु लाउनु भन्दा I am just like हुन्छ नि I just use liner and lipstick and that's it. अनि एकदम धेरै मान्छेहरु पनि हेरेको छु like हुन्छ नि people like love wearing makeup जस्तै आफ्नो एभ्री डे मा मेकअप लाउँछ अनि they saying that हुन्छ नि primer is not that important in makeup rather than you could like हुन्छ नि moisturize well अनि अरु कुराहरु तपाई युज गर्न सक्छ त्यो आफ्टर शेभ हरु तपाई युज गर्न सक्छ. They act really good as primers and primers are quite expensive. Like हुन्छ नि I have seen in Pretty Click I think they range from 1200 or 1600 like so I think I won't prefer investing on something that is not so useful for me. I don't have to apply makeup for like 16 hours 12 hours it's just like 3 to 4 hours maximum. त्यो भन्दा बेसी म मेकअप राख्न पनि सक्दिन. It's like quite irritating for my skin. तपाई त्यो भन्दा धेरै बेरको लागि मेकअप हरु लाउनु छ भए it is up to you तपाई यूज गर्नुहुन्छ कि हुँदैन हैन बट I don't think so. Primer त्यसरी एकदम इम्पोर्टेन्ट छ मेकअपहरु तपाई बिगिनर हो भए तपाईले प्राइमर इम्पोर्टेन्ट सोच्नुहुन्छ भए I don't think so. You can stop buying like हुन्छ you can skip primer easily. म अहिले अप्लाई गर्दिन even if I have like 1 or 2 primers in my house because I don't really feel like हुन्छ नि applying किन प्राइमर अप्लाई गरिसकेपछि I feel like it makes my skin even heavier. के फाउन्डेसन लाउन अगाडि नै मेरो स्किन हेभी भइसकेको जस्तो फिल हुन्छ त्यही भएर I stopped buying primer. The second last thing that I've stopped buying and I think I will never buy it anymore is setting spray. I know like हुन्छ it is quite like मजा आउँछ त्यो अप्लाई गर्न कि it is quite fun like
त्यही इन्ट्रेस्टले गर्दा मैले सेटिङ स्प्रे किनेको थिएँ. आई थिङ्क इट कस्टेड मी 1600 रुपिज. मैले प्रिटी क्लिकबाट किनेको थिएँ. आइ एम नट स्योर लाइक आई थिङ्क इट वाज अराउन्ड 1400 or 1600. अनि आई डोन्ट रियली सी लाइक सेटिङ स्प्रेको युज. एज आई सेड लाइक हुन्छ मेरो पहिलाको प्रडक्टमा म त्यति धेरै बेरको लागि अप्लाई पनि गर्दिनँ. मेरो मेकअपहरू विथ द म्याक्सिमम टाइम इज 5 hours. सो त्यो त्यति बेरको लागि सेटिङ स्प्रे किन्नु लाइक 1600 रुपिजको द्याट्स लाइक क्वाइट एन इन्भेस्टमेन्ट. भन्दाखेरि सेटिङ स्प्रे भनेको खालि सेट गर्छ तपाईँको मेकअपले, रादर देन द्याट त्यसले अरू केही पनि गर्दैन. एडिसनली तपाईँ स्किनलाई केही पनि गर्दैन. सेटिङ स्प्रे युज गर्दाखेरि चाहिँ आई मस्ट से कि तपाईँहरूको स्किन एकदम धेरै लाइक हुन्छ नि हाइड्रेटेड देख्छ. मेरो केसमा चाहिँ त्यो हुन्छ किनभने मेरो स्किन ड्राई छ. लाइक आई फिल लाइक सेटिङ स्प्रे मेक्स इट लुक हाइड्रेटेड rather than like investing so much in setting spray which doesn't have like much use. I feel like you can opt for other products like a foundation, a good foundation or other things than spending on setting spray. The last product that I've stopped buying is eyeshadows. I know makeup lovers are like question garala why eyeshadows bhanera, but for a normal people and I've seen like huncha ni मेरो च्यानलमा चाहिँ एकदम like people who are like एकदम new to makeup or shopping or college student त्यस्तोहरुले चाहिँ मेरो च्यानल एकदम धेरै भएकोले चाहिँ I thought of including this. I was not actually including eyeshadow, but then I thought like हुन्छ नि sometimes हाम्रो माइन्डमा it's like हुन्छ नि हामी we are really very much into eyeshadows. के makeup किन्न जाँदाखेरि पनि firstly what we think is we must have every shade of eyeshadows. So मसँग पनि त्यसरी नै एकदम धेरै eyeshadow को palettesहरु थियो. Like एकदम धेरै पनि हैन, but like एउटा reasonable amount को थियो किनभने मैले दुईटा eyeshadow palette किन्न सक्नुहुन्छ नि, that will be enough. एउटा palette जसमा चाहिँ हुन्छ नि new shadesहरु like हुन्छ एकदम basic shades एकदम बेसिक शेड्सहरु भएको. अनि अर्को चाहिँ हुन्छ नि यु क्यान बाइ लाइक हुन्छ इफ यु आर इन्ट्रेस्टेड इन्टु लाइक ब्राइट कलर्स लाइक येलो ग्रीन सक्नुहुन्छ एन्ड द्याट विल बी भेरी मच इनफ लाइक हुन्छ नि. अनि त्यो चाँडै पनि सकिँदैन के, त्यत्रो दुईटा किनेपछि आई क्यान ग्यारेन्टी यु तपाईहरुलाई त्यो इजिली 2 to 3 years चल्छ इफ लाइक यु आर नट लाइक हुन्छ नि एकदम धेरै मेकअप युजर, बट स्टिल इफ यु लाइक यु आर युजिङ इट रेगुलरली आई थिंक इट विल नर्मली लाइक तपाईलाई 1 year or 2 year त लास्ट गर्छ. सो द्याट वाज अल फर द प्रोडक्ट्स द्याट आई हैव स्टॉप्ड बाइङ. लाइक हुन्छ नि आई shadows, nail pins also, yeah, I buy them if I run out of them, but other than that I don't buy them anymore. तर त्यो भन्दा बाहेक I think there are some products which I like feel like हुन्छ नि I have to stop using in future. The first one being sanitary pads, and I really want to stop using sanitary pads because I have read like हुन्छ नि countless articles saying that sanitary pads are एकदम bad हो environment को लागि, they don't decompose like हुन्छ नि for years and years. I want to like stop buying sanitary pads, but I'm really scared of using tampons or any other products. So त्यही भएर मैले अहिलेसम्म चाहिँ sanitary padsहरु युज गरेको छु. बट चाहिँ ब्रेभ इनफ हुनुहुन्छ भए तपाईहरुले चाहिँ sanitary pads स्टप गरेर tampons or menstrual cup युज गर्न थालिसके प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला because I'm really scared of using them. So yeah, so that was it for my video guys. I hope you guys like it. If you like it, then don't forget to give my video a big fat thumbs up and just subscribe to my channel. Also follow me on Instagram. My Instagram ko handle चाहिँ म यहाँ राख्दिनु, प्लिज मलाई त्यहाँ गएर फलो गरिदिनु होला. So see you in my next video. Till then, goodbye.